अहिले संसारभर लकडाउन चलिरहेको छ। त्यो कारणले गर्दाखेरि विद्यार्थी, अभिभावक सबै व्यक्तिहरू अहिले घरभित्र कैद हुनुपर्ने अवस्था छ। यो बेलामा अभिभावकको दायित्व सबैभन्दा महत्त्वपूर्ण हुन्छ र अभिभावकहरू यो परिस्थितिमा एउटा कुरा चाहिँ बुझ्न के जरुरी छ भने बच्चा भनेको सम्झनाका लागि जन्मेका होइनन्, उनीहरू सिक्नका लागि जन्मेका हुन्। सिक्ने थलो भनेको विद्यालय पनि हुनसक्छ र घर पनि हुनसक्छ। हो, लकडाउनभन्दा अगाडि अथवा शैक्षिक क्रियाकलाप भइराखेको बेलामा विद्यार्थीहरूको सिक्ने थलो दुईवटा थियो होला, विद्यालय र घर। र अहिले चाहिँ हरेक घर विद्यालय पनि बन्नु परेको छ, हरेक घर घर बन्नु परेको छ। त्यो कारणले गर्दाखेरि हामी अब अभिभावकहरूले कस्तो खालको क्रियाकलापहरू गर्नुपर्छ भन्ने विषयमा चर्चा गरौँ। अब उहाँहरूले जस्तो 20औं शताब्दीमा के थियो भन्दाखेरि विश्वलाई डक्टर चाहिएको थियो, इन्जिनियर चाहिएको थियो, विभिन्न खालका प्राविधिकहरू चाहिएको थियो। त्यो खालको शिक्षा नीति त्यो बेलामा अवलम्बन थियो। तर अहिले 21औं शताब्दीमा के भइरहेको छ भने एउटा व्यक्ति एउटा मात्र कुरामा सबल भएर हुँदैन, त्यो व्यक्ति सबै कुरामा पूर्ण हुनुपर्छ भन्ने हुन्छ। जस्तै एउटा बच्चाले बजारमा गएर सामान किन्नका लागि, हेर्नुहोस् है, सामान किन्ने हो, कहाँ भनेको सामान किन्ने हो, तर सामान किन्नका लागि उसँग गणितको मात्र ज्ञान भएर पुग्दैन, अर्थशास्त्रको मात्र ज्ञान भएर पुग्दैन। ऊ कुन ढङ्गबाट हिँड्छ, बाटोमा कुन ढङ्गले हिँडेर जान्छ, गइसकेपछि त्यहाँ पसलेसँग ऊ कसरी प्रस्तुत हुन्छ, पसलेसँग कसरी प्रस्तुत भइसकेपछि घर आएर अभिभावकहरूलाई कसरी उसले त्यो सामान दिन्छ र कसरी त्यो सामानलाई राख्छ भन्ने विषय पनि महत्त्वपूर्ण हुन्छ। जुन शिक्षा अहिलेको 21औं शताब्दीलाई चाहिएको छ समूल मानव निर्माण गर्नका लागि, त्यसमा अहिले अभिभावकहरूलाई अवसर आइरहेको छ। यो अवसरलाई नगुमाऊ म भन्न चाहन्छु। जब बच्चा घरमा हुनुहुन्छ, बच्चा सफल बन्नका लागि के चाहिन्छ म सोध्न चाहन्छु अभिभावकज्यूहरूलाई। अहिलेसम्म हामीले के बुझिरहेका छौँ भने मेरो छोरो अङ्कमा राम्रो भयो भने मेरो बच्चा सफल बन्छ, तर होइन छ। किनभने अङ्कमा सफल भएका व्यक्तिहरू जीवनमा सफल भएका छैनन्। जीवनमा सफल बन्नका लागि केही त्यस्ता सिपहरू आवश्यक छन् जुन सिपहरू घरमा सिकाइनुपर्छ। जस्तै कसरी आफूभन्दा ठुला र सानासँग बोलचाल गर्ने, त्यो सिप घरमा सिकाउन सक्नुहुन्छ। त्यसपछि सफल व्यक्तिहरूले के कस्ता सङ्घर्ष गर्नुभयो, के कस्ता चुनौतीहरूको सामना गर्नुभयो, सफल व्यक्तिहरूका जीवनीका बारेमा पनि बच्चाहरूलाई भन्न सक्नुहुन्छ। इन्टरनेट मार्फत, युट्युब मार्फत चाहिँ बच्चाहरूलाई भिडियो लगाएर सँगसँगै सुनेर बच्चाहरूसँग विभिन्न खालका प्रश्नहरू गर्न सक्नुहुन्छ। धेरै कुराहरू छन्, ती धेरै कुराहरू हामीले गर्न सक्छौँ। घर वरिपरि विभिन्न खालका सामग्रीहरू हुन्छन्, जस्तै किचनमा गइसकेपछि, भान्साघरमा गइसकेपछि त्यहाँ असङ्ख्य चिजहरू छन्, त्यही चिज पढ्ने त हो नि स्कुलमा। जस्तै यो भनेको फल्नु हो, यसलाई इङ्ग्लिसमा यो भनिन्छ, यो भनेको यस्तो हो, यहाँ हेर त 1 किलो ऊ रहेछ, यो 1 किलो भयो, यो 1 किलो भयो, हेर त यहाँ 2 रोटी छ, एउटा रोटी यहाँ भयो, अर्को रोटी यहाँ भयो, भनेपछि यो 2 रोटी जोड्यो भने कति हुन्छ। त्यस्तै अब फ्र्याक्सन अथवा भिन्न सिकाउनु पऱ्यो भने एउटा रोटी लिने, रोटीलाई 2 भागमा विभाजन गर्ने, 4 भागमा विभाजन गर्ने, सोध्ने, यसरी गर्दै गर्दाखेरि व्यवहारिक ज्ञान त बच्चाले घरबाट सिकिहाल्छ नि त। आखिरमा व्यवहारिक ज्ञान नै अहिलेको वास्तविक ज्ञान हो। नेपाल सरकारले पनि विभिन्न खालका अनलाइनका कोर्सहरू लिएर आउनुभएको छ। मैले हेर्दै गर्दाखेरि ती अनलाइनको कोर्सहरू एकदम राम्रा पनि छन्। ती कुराहरू बच्चाहरूलाई राखेर त्यहाँ सिकाइएका कुराहरू फेरि पनि शिक्षकले सिकाए जस्तै गरेर अभिभावकले सिकाउनु भयो भने बच्चाको शैक्षिक गुणस्तर पनि वृद्धि हुनसक्छ। जस्तै मेरी छोरी अहिले क्लास 1 पढ्ने छिन्, मैले के गरिरहेको छु भने शैक्षिक चौतारी भन्ने एउटा नेपाल सरकारले चाहिँ बनाएको वेबसाइट पेज छ, त्यहाँ म कक्षा 1 मैले त्यहाँ करिकुलम हेरिरहेको छु। त्यहाँ पुस्तकदेखि लिएर त्यहाँ सबै सामग्रीहरू छन्, त्यो सामग्रीहरू मैले उसलाई सिकाइरहेको छु र हरेक दिन एउटा पाठ सिकाउँदै गर्दा स्कुल खुल्ला, अब कहिले खुल्छ अब त्यो हाम्रो नियन्त्रणमा छैन, त्यो नियन्त्रणमा नभएको चिजमा हामी चिन्ता लिएर पनि बस्नु हुँदैन। तर कर्मश रूपमा यदि सिकाउँदै गयो भने स्कुलबाट जे कुरा बच्चाले प्राप्त गर्नुहुन्थ्यो त्यो कुरा घरमा प्राप्त गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला के बुझ्नु जरुरी छ भने अहिलेका बच्चाहरूलाई हामीले इलेक्ट्रोनिक डिभाइस अथवा यो विद्युतीय सामग्रीहरूबाट मैले वञ्चित गराउँछु भनेर हामी त्यो गर्न सक्दैनौँ।
तर अहिलेको अवस्थामा झन् बढी नसक्ने अवस्था रहन्छ. किन भन्दाखेरि 24 घन्टा बच्चा घरमा भइरहेको अवस्थामा उहाँहरू मोबाइल टेलिभिजन ल्यापटपहरूमा झुन्निनु स्वाभाविक पनि हो. तर अहिलेसम्म के भइरहेको छ भने करिब करिब 98-99% विद्यार्थीहरूमा बच्चाहरूमा के देखिरहेको छ भने बच्चाहरू ल्यापटपमा मोबाइलमा बस्दै गर्दा उहाँहरूले सिकाइसँग सम्बन्धित लर्निङसँग सम्बन्धित सामग्रीहरू हेर्नुभएको छैन. अब अभिभावकले यति गर्नु जरुरी छ कि मोबाइल चलाउन दिनुपर्छ, त्यसलाई वञ्चित गर्न सकिँदैन, तर मोबाइललाई बच्चाको सिकाइ सामग्रीको रूपमा प्रयोग गर्नका लागि उहाँहरू उत्साहित हुनुपर्छ, त्यो गर्नै पर्छ. जस्तै यदि मेरो बच्चा क्लास 1 पढ्ने हुनुहुन्छ भने मैले मेरो छोराको अथवा मेरो छोरीको इङ्ग्लिस राम्रो होस् भन्ने चाहन्छु भने बच्चालाई 15-20 मिनटको यदि इङ्ग्लिससँग सम्बन्धित सामग्री त खोज्न सकिन्छ नि त, अथवा यदि आफूले सकिन्न भने बच्चालाई लगाएर पनि सकिन्छ. र लगाइदियो भने बच्चाले सुनेर त्यहाँबाट धेरै ज्ञानहरू प्राप्त गर्न सक्छ. अहिले अनलाइन कक्षाको विषयमा धेरै चर्चा परिचर्चा भइरहेका छन्, समर्थन पनि छ विरोध पनि छ. तर म के भन्न चाहन्छु भने यदि कुनै नयाँ चिज आयो भने कुनै नयाँ चिज आउँदाखेरि त्यो 100% भएर आउँदैन, त्यसको समूलतामा हेर्नु हुँदैन. जस्तो अनलाइन कक्षा आयो, यसलाई हामीले एकदमै राम्रो तरिकाबाट सहर्ष स्वीकार्नुपर्छ. अब के गर्नु जरुरी छ भने स्कुलले पनि एउटा त्यो खालको सोचको विकास गर्नु जरुरी छ कि रेकर्डेड कार्यक्रमहरू पनि हामीले अब बनाउनुपर्छ भविष्यका लागि पनि. यस्ता खालका सङ्क्रमण भविष्यमा आउन सक्छ, र भविष्य मात्र होइन, अब बच्चा चाहिँ स्कुलै जानुपर्छ नि छैन नि त, घरमा बसेर पनि त पढ्न सक्ने अवस्थाको सिर्जना भइरहेको छ. अहिले नेपाल सरकार त्यतातिर नै लागिरहेको छ. त्यो कारणले गर्दाखेरि अलिकति यो तयारी गरेर मैले अहिले देखिरहेको छु स्कुलहरूले बिना तयारी अनलाइन कक्षाहरू चाहिँ लिइराख्नु भएको छ. त्यो कारणले गर्दाखेरि कक्षा कोठामा पढाउँदाखेरि भन्दा अनलाइन क्लास प्रभावकारी भन्दा अप्रभावकारी बढी देखिएको छ. सरले कस्तो महसुस गर्नुभएको छ मैले त्यो देखेको छु. त्यो कारणले गर्दाखेरि अनलाइन कक्षामा प्रवेश गर्नका लागि शिक्षकले धेरैभन्दा धेरै तयारी गर्नुपर्छ, र तयारी गर्नको लागि आवश्यक के पूर्वाधार चाहिन्छ त्यो विषयमा स्कुल र अभिभावक अलिकति सजग हुनु आवश्यक छ. तर तयारी बिनाको अनलाइन क्लास घातक हुनसक्छ. फेरि अब के छ भने जब हामी अनलाइन क्लासमा हुन्छौँ हामी अक्सर गरेर शिक्षकहरू धेरै बोल्ने गर्छौँ, र उही विषयवस्तु जुन पढाउनै पर्ने हो त्यो विषयवस्तुमै डाइरेक्ट हामी प्रवेश गर्छौँ, त्यो चाहिँ गर्नु हुँदैन नम्बर वान. अर्को कुरा कस्तो छ भन्दाखेरि अनलाइन क्लासमा जानुभन्दा अगाडि उहाँहरूले तयारीको रूपमा विभिन्न खालका भिजुअल्सहरू, विभिन्न खालका कार्डबोर्डहरू, विभिन्न खालका ती अतिरिक्त एक्स्ट्रा मेटेरियल्सहरू हुन्छन् नि त्यो बनाउनुपर्छ. मैले यदि न्युटन्सको ल अफ ग्राभिटेसन्स मैले पढाउँदैछु भने म इन्टरनेटमा गएर त्योसँग सम्बन्धित भिजुअल चाहिँ यदि खोजेँ र त्यसको 2-3 मिनटको कट गरेँ, त्यो प्राविधिक ज्ञान पनि चाहिन्छ फेरि शिक्षकमा, त्यो गरिसकेपछि म बोल्नुभन्दा मैले त्यो भिजुअल्स यदि त्यहाँ लगाइदिएँ, अनलाइन क्लासेसमा लगाइदिएँ अथवा रेकर्डेड कार्यक्रममा मैले त्यो सामग्रीलाई राखेँ भने बच्चा उत्साहित हुन्छ. मैले अहिले सोधेको छु, मैले धेरै विद्यार्थीहरू जो टप हुनुहुन्छ, राम्रो पढ्नुहुन्छ, उहाँहरूलाई मैले सोधेको छु तपाईँको अनलाइन क्लास कस्तो भइरहेको छ, इन्ट्रेस्टिङ छ भनेर सोध्दै गर्दा उहाँहरू मुसुक हाँसेर जवाब दिनुहुन्छ. उहाँहरूले त्यो खालको एकदमै इन्ट्रेस्ट छैन, निरस बनिरहेको छ अनलाइन क्लास भन्ने खालका गुनासाहरू छन्. त्यो कारणले गर्दा शिक्षक विद्यालय पनि यसमा सजग हुन आवश्यक छ. उहाँहरूले के गर्नुहुन्छ इन्टरेक्टिभ क्लासेसमा कि अभिभावकलाई पनि सँगै राख्नुहुन्छ, र सँगै राखिसकेपछि उहाँहरूले बढीभन्दा बढी समय विद्यार्थीलाई बोल्न लगाउनुहुन्छ, प्रश्न गर्नुहुन्छ, जिज्ञासा राख्न लगाउनुहुन्छ. र राखिसकेपछि अब 15-20 मिनटसम्म त शिक्षक त्यहीँ हुनुभयो, अब बाँकी समयमा अभिभावकलाई पनि ज्ञान भयो नि त यो कुरा गर्नुपर्दो रहेछ भनेर, पछि त्यसलाई फेरि पुनर्ताजगी गर्ने काम चाहिँ अभिभावकले पनि गर्नुभएको छ भन्ने खालका सन्देशहरू दिनुभएको छ. अहिले कस्तो भइरहेको छ भने कोही कोही शिक्षित भनिएका अभिभावकहरूले यो अनलाइन क्लासेसलाई एकदमै यो त देखाउने मात्र दाँत हो, आखिरीमा बोर्डिङ स्कुलहरूले अथवा स्कुलहरूले चाहिँ यो फी उठाउने बहाना गरिरहेका छन् भन्ने खालका कुराहरूले गर्दा उहाँ ठाडो विरोध गर्नुहुन्छ. त्यो होइन, बच्चाको अगाडि यदि स्कुलले गरेको अभियानलाई चाहिँ दोषी ठहराइयो भने कि बच्चाले अभिभावकलाई सम्मान गर्ला त गर्दैन. अब के गर्नुपर्छ भने क्लास 1-2 रहेका विद्यार्थीहरूलाई जब हामी अनलाइन क्लासेस दिन्छौँ
अभिभावक एकजना अभिभावक अनिवार्य रूपमा त्यहाँ उपस्थित गराउनु पर्छ। तर उपस्थित हुँदै गर्दाखेरि फेरि हेर्नुहोस् है, उपस्थित हुँदै गर्दाखेरि शिक्षकले उताबाट पढाइराख्नु भएको छ, शिक्षकले इन्ट्रेक्सन गरिराख्नु भएको, अन्तर्क्रिया गरिराख्नु भएको छ बच्चासँग भने, त्यहाँ अभिभावकलाई कुनै कुरा मन परेन भने डाइरेक्ट अभिभावकले चाहिँ त्यहाँ प्रश्न गर्ने, अभिभावक जङ्गिने, अभिभावक आवेगमा आउने पनि गर्नुहुन्छ। त्यो गर्नु हुँदैन, त्यसमा अभिभावक भनेको प्यासिभ लर्नर्स हो, एकदम निष्क्रिय भएर बस्नुपर्छ त्यसमा। र यदि त्यहाँ केही कुराहरू बनाउ केही कुराहरू सुधार गर्न आवश्यक छ भने शिक्षकसँग प्रत्यक्ष रूपमा फोनमा कुराकानी गरेर हुन्छ कसरी हुन्छ त्यसलाई कुराकानी गर्न चाहिँ सक्छौँ, तर बच्चाको अगाडि चाहिँ त्यो दोहोरो भिडन्त चाहिँ एक प्रकारको द्वन्द्वको अवस्था चाहिँ सिर्जना गर्नु हुँदैन अभिभावकहरूले। अब के छ भन्दाखेरि, यदि अहिले जुन खालको अनलाइन क्लासेसहरू चलिरहेका छन् मैले देखिरहेको छु विभिन्न ठाउँबाट, त्यो मैले भने नि अलिकति तयारीको कमी चाहिँ देखिएको छ। अब तयारी फेरि कसरी गर्नु, शिक्षकलाई पनि थाहा छैन कि मैले यो गरे बापत सुविधा पाउँछु कि पाउँदिनँ, अथवा सेवा शर्त सुविधाका विषयमा कुरा नभएको हुनसक्छ। अब के गर्नुपर्छ भने स्कुलहरूले र अथवा स्कुलहरूको एउटा समूह छ, त्यो समूहले के गर्नुपर्छ भने हामी तपाईँलाई पूर्ण सुविधाका कुराहरू गर्छौँ, हामी दिन्छौँ सुविधा, तर तपाईँले लगभग घरमा बसेर 3-4 घन्टाको चाहिँ तयारी गरेर चाहिँ एउटा मेटेरियल तयार गर्नुहोस् भनेर चाहिँ गर्ने, र तयार गरिएको मेटेरियल्स पहिला अनलाइनमा जानुभन्दा अगाडि पस्किनुभन्दा अगाडि चाहिँ एउटा शिक्षकहरूको झुन्ड एउटा क्लस्टर तयार गर्नुपर्छ, र त्यहाँ हेरेर त्यो सामग्रीले साँच्चै नै बच्चालाई चाहिँ प्रभाव पार्न सक्छ भन्ने भयो भने मात्र दिनुपर्छ, त्यो पस्किनुपर्छ, प्रसारण गर्नुपर्छ। र यदि प्रभावकारी हुन सक्दैन भने त्यस्ता खालका सामग्रीहरू पस्किँदाखेरि स्कुलको प्रतिष्ठामाथि नै प्रश्न चिन्ह खडा हुन्छ। अहिले भनेको हाम्रो सबैभन्दा मिल्ने साथी भनेको गुगल र युट्युब नै हो। त्यहाँ गइसकेपछि यस्ता यस्ता भिजुअल्सहरू छन्, ती भिजुअलहरूलाई हामीले लिएर आफ्नो त्यो शिक्षण सिकाइ क्रियाकलापमा यदि जोड्न मात्र सक्यौँ, अरू धेरै गर्न पर्दैन, यति मात्र गर्न सक्यौँ भने पनि हाम्रो अहिलेको जुन अनलाइन क्लासेसहरू छ, जुन खालको शिक्षण विधिहरू छ, त्यसमा प्रभावकारिता आउन सक्छ। अभिभावकजीहरू आत्तिहाल्नुपर्ने कुरा केही पनि छैन, बच्चालाई सिक्नका लागि यो समूल विश्व नै काफी छ, स्कुल नै हुनुपर्छ भन्ने छैन, घर अथवा वातावरणबाट पनि बच्चाहरूले धेरै कुराहरू सिक्न सक्छन् अहिलेको 21 औं शताब्दीमा, र त्यो सिक्ने प्रक्रियामा तपाईँहरूले साथ र समर्थन दिनुहोला।